बारकमोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। यस एपिसोडमा हामीले कसरी ठिक प्रकारले क्रुसको चिन्ह बनाउने भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। परमेश्वरको पुत्र येशू ख्रिस्टको मानव देह धारणमा जन्मको उद्देश्य नै उहाँ क्रुसमा मर्नका लागि थियो भनेर पवित्र धर्मशास्त्रले हामीलाई सिकाउँछ। उहाँ मानव जातिलाई पापबाट छुटकारा दिन, पापको मूल्य तिर्न र आफ्नो चर्च स्थापना गर्नका निम्ति स्वर्गबाट यस पृथ्वीमा आउनुभयो। येशूको क्रुसीकरणको सत्यतालाई स्मरण गराउने कुराको रूपमा हामीले आफैमाथि क्रुसको चिन्ह बनाउनु पर्दछ। तर धेरै मानिसहरूले फरक फरक प्रकारले क्रुसको चिन्ह बनाएको हामी देख्छौँ। लामो समयदेखि चर्चका सेवाहरूमा सहभागी हुँदै आएका केही विश्वासीले समेत बिल्कुलै बेठिक ढङ्गले क्रुसको चिन्ह बनाउने गर्दछन्। कसैले झिँगा धपाए जस्तो गरी आफ्नो हात हल्लाउने गर्दछ। कसैले मानौ क्रुसको चिन्ह बनाउन होइन तर आफैमाथि नुन छर्कन खोजे जस्तै गरी आफ्ना सबै औँलाहरूलाई एकैसाथ राख्छ। अर्कोले सम्पूर्ण बल प्रयोग गरेर औँलाहरूले आफ्नै निधारमा किल्ला ठोके झैँ गरी गोज्छ। कसैको हात काँधसम्म पुगेको हुँदैन तर गर्दनसम्म मात्र पुग्छ र उसले गल्ती गर्छ। के यो तुच्छ, महत्त्वहीन र औपचारिक कुरा मात्र हो? कदापि होइन। सन्त बासिल महानले धेरै समय अघि यसरी लेखे, चर्चमा गरिने हरेक कुरा राम्रो हुन्छ र यसका आफ्नै नियमहरू हुन्छन्। क्रुसको चिन्ह हाम्रो विश्वासको दृश्य चिन्ह हो। तिनीहरूले क्रुसको चिन्ह कसरी बनाउँछन् त्यो कुराले हरेक कुरालाई स्पष्ट पार्छ। यहाँनिर लुका 16:10 मा लेखिएको सुसमाचारको वचनलाई उद्धृत गर्नु सान्दर्भिक हुन्छ। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। क्रुसको चिन्ह अति नै शक्तिशाली छ। सन्तहरूका जीवनमा वर्णन भएका धेरै घटनाले हामीलाई बताउँछन् कि मानव शरीरमाथि एक पटक मात्र क्रुसको चिन्ह बनाउँदा पनि दुष्टात्मा लागेका मानिसहरूले छुटकारा पाएका छन् र तिनीहरूका जीवनबाट दुष्टात्माहरू निस्केर गएका छन्। त्यसकारण हामीले कसरी ठिक प्रकारले क्रुसको चिन्ह बनाउनु पर्छ। तपाईले क्रुसको चिन्ह बनाउँदा आफ्नो दाहिने हात उचाल्नुहोस्। तपाईको चोरौँला र माझी औँलाले बुढी औँलाको टुप्पा छुनुहोस् र यो 3 औँलाका टुप्पा जोडेर त्रिएक परमेश्वरको चिन्ह हुन्छ। अनि तपाईको साइली औँला र कान्छी औँला हत्केलातिर दोबार्नुहोस् र यी 2वटा औँलाले येशूको परमेश्वर र मानिसको दुवै स्वभावको प्रतिनिधित्व गर्दछन्। पवित्र त्रिएक परमेश्वरलाई संकेत गर्न जोडिएका 3वटा औँलाका टुप्पाले तपाईले शिर अलिकति झुकाएर आफ्नो निधार छुनुहोस् अनि छाती छुन त्यो हात तल झार्नुहोस् र क्रुसको तल्लो बिन्दु बनाउनुहोस्। क्रुसको तेर्सो भाग बनाउन पहिले देब्रे काँध छुनुहोस्, त्यसपछि दाहिने काँध छुनुहोस्। काँधहरू साँच्चै छुनुहोस्। किल्ला ठोकेर ख्रिस्टको हात गोडा छेडेको थियो। उहाँको शिरमा काँडाको मुकुटले घोचेर घाउहरू बनाएका थिए। यस कारण तपाईले क्रुसको हरेक बिन्दुमा छोएर उहाँको चोटहरूलाई स्मरण गर्नुपर्छ। ख्रिस्ट क्रुसमा बलिदान हुनुभयो र हामी परमेश्वरको दण्ड पाउने उहाँको देब्रेपट्टिबाट आशिष र कृपा पाउने उहाँको दाहिनेपट्टि सारिएका छौँ भन्ने संकेत गर्न तपाईको हात देब्रे काँधदेखि दाहिने काँधतिर लैजानुहोस्। तपाईको दाहिने हातले निधार छुने कुराले बताउँदछ कि आजभन्दा 2000 वर्ष पहिले यस संसारमा आउनुभन्दा अघि येशू ख्रिस्ट स्वर्गमा परमेश्वर पितासँगै विराजमान हुनुहुन्थ्यो। निधारबाट हात तल झार्ने कुराले बताउँदछ कि येशू ख्रिस्ट मानव जातिको उद्धार गर्नका लागि स्वर्ग छोडेर यस पृथ्वीमा आउनुभयो। फिलिप्पी 2:6-7 पदमा यसो लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो।
यस पदबाट स्पष्ट बुझ्न सकिन्छ कि येशू परमेश्वरसँग बराबरी हुनुहुन्थ्यो। परमेश्वर पितासँगै सम्पूर्ण महिमा, वैभव र ऐश्वर्यसहित उहाँ स्वर्गमा विराजमान हुनुहुन्थ्यो। तर सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्नका लागि येशूले स्वर्ग छोडेर यस पृथ्वीमा आउनुभयो भन्ने कुरालाई निधारबाट छातीको तल्लो भागमा हात झार्ने कुराले बताउँदछ। यसले सङ्केत गरेर क्रुसको ठाडो भाग निर्माण गर्दछ। क्रुसको तेर्सो भाग बुझ्नका निम्ति हामीलाई मत्ती 25को 31 देखि 46 ले सहायता गर्दछ। यस खण्डमा येशूले मानिसहरूको अन्तिम इन्साफ वा न्याय कस्तो हुन्छ भन्ने बारेमा बताउनुहुन्छ। जब येशू मानिसहरूका न्याय गर्नका लागि महिमामय सिंहासनमा बस्नुहुनेछ, तब उहाँले मानिसहरू एउटालाई अर्काबाट छुट्याउनुहुनेछ। उहाँले भेडालाई बाख्राबाट छुट्याउनुहुनेछ। उहाँले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई आफ्नो देब्रेपट्टि राख्नुहुनेछ। यहाँ दाहिनेपट्टि रहेका भेडाहरूले ख्रिस्ट यीशुमाथि विश्वास गर्ने असल र धर्मी मानिसहरूको प्रतिनिधित्व गर्दछन् भने देब्रेपट्टि रहेका बाख्राहरूले ख्रिस्ट यीशुमाथि विश्वास नगर्ने दुष्ट र अधर्मी मानिसहरूको प्रतिनिधित्व गर्दछ। येशूले अन्तिम इन्साफ तथा न्यायको बारेमा बताउनु भएको यस दृष्टान्तबाट हामी जान्दछौँ कि जब हामीले ख्रिस्ट यीशुमाथि विश्वास गरौँ तब हामीलाई देब्रेपट्टि अर्थात् बाख्राको स्थानबाट दाहिनेपट्टि अर्थात् भेडाको स्थानमा सारिएको छ। जब हामीले हातले पहिले देब्रे काँध छोएर त्यसपछि दाहिने काँध छुन्छौँ तब हामीले घोषणा गर्दछौँ कि ख्रिस्ट यीशुमाथि विश्वास गर्नुभन्दा पहिले हामी उहाँको देब्रेपट्टि थियौँ। हामी पापको अन्धकारमा थियौँ। हामी दलदले हिलोमा गाडिएका थियौँ। हामी नरक तर्फको बाटोमा हिँडिरहेका थियौँ। हामी संसारको रीतिअनुसार चल्थ्यौँ। हामी अनाज्ञाकारिताका सन्तान थियौँ। हामी दुष्ट र अधर्मी थियौँ। तर हामीले येशूमाथि विश्वास गरेपछि हामी परमेश्वरको दाहिनेपट्टि सारिएका छौँ। कलसी 1 अध्यायको 13 पदले बताउँदछ हामीलाई अन्धकारको राज्यदेखि परमेश्वरका पुत्रको राज्य ज्योतिको राज्यमा सारिएको छ। हामीलाई दलदले हिलोबाट निकालेर ओवानो भूमिमा ल्याइएको छ। अब हामी स्वर्गको बाटोमा हिँड्न सुरु गरेका छौँ। हामी परमेश्वरका सन्तान भएका छौँ। हामी धर्मी मानिस बनेका छौँ। अरू कुनै पनि पवित्र कार्य गरे जस्तै हामीले क्रुसको चिन्ह बनाउन पनि हतार गर्नु हुँदैन। तपाईँ रोकिनुहोस्, हलुका बिस्तारै र आदर साथ क्रुसको चिन्ह बनाउनुहोस्। तपाईले परमेश्वरका निम्ति उहाँले त्यो देखुन् र स्वीकार गरून् भनी उहाँको सामुन्ने बनाउँदै हुनुहुन्छ भन्ने कुरालाई स्मरण गर्नुहोस्। क्रुसको चिन्ह बनाउँदा तपाईले आफ्नो मनमा ख्रिस्टको विजयका कुराहरू सम्झनुपर्छ। तपाईले लापरवाही गरेर ठट्टा गर्दै क्रुसको चिन्ह नबनाउनुहोस्। त्यो आदरसाथ र सही उद्देश्यले बनाउनुपर्छ। अनादरपूर्वक क्रुसको चिन्ह बनाउनु परम प्रभुको नाउँ व्यर्थमा लिनु जस्तै हो। त्यसो गरेर हामी क्रुसमा भएको ख्रिस्टको मृत्युलाई अनादर गर्छौँ। तपाईको व्यक्तिगत आराधना वा पारिवारिक प्रार्थनाको समय क्रुसको चिन्ह बनाएर सुरु र अन्त्य गर्नुहोस्। त्यसो गर्नु परमेश्वर प्रति कृतज्ञता प्रकट गर्ने कार्य हो। हामी निरन्तर प्रार्थना गर्ने कोसिस गर्दछौँ, तापनि यस्ता समयमा क्रुसको चिन्ह बनाउँदा परमेश्वरसँग भेट्न अलग गरेको विशेष समय हो भनी सूचित गर्न सहायता गर्दछ। जसरी हामीले येशूको नाउँमा भन्ने वाक्यांशद्वारा प्रार्थनाको अन्त्य गर्दछौँ, त्यसरी नै प्रार्थनाको अन्त्यमा क्रुसको चिन्ह बनाउँछौँ। यसरी तपाईँ ख्रिस्टको धार्मिकताको आधारमा परमेश्वरको उपस्थितिमा जाँदै हुनुहुन्छ भन्ने कुरा स्वीकार गरेर प्रार्थनामाथि क्रुसको चिन्हको छाप लगाउनुहुन्छ। यस्तो प्रकारले प्रार्थनाको अन्त्य गर्दा यी शब्द भन्नुहोस्: पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा आमेन। यसो गरेर तपाईँ त्रिएक परमेश्वरप्रति आदर प्रकट गर्नुहुन्छ र उहाँ जीवित र साँचो परमेश्वर हुनुहुन्छ भने स्वीकार गर्नुहुन्छ। परमेश्वरको सामुन्ने तपाईको आफ्नै पाप स्वीकार गर्दा पनि क्रुसको चिन्ह बनाउनुहोस्। त्यही क्रुसले नै तपाईका पापबाट तपाईलाई बचाएको। तपाईँ चर्च भवनमा प्रवेश गर्न लाग्नुहुँदा आदर साथ ढोकामा रोकिनुहोस् र प्रभुको उपस्थितिमा उहाँलाई आदर व्यक्त गर्न क्रुसको चिन्ह बनाउनुहोस्। जब तपाईँ बिहान उठ्नुहुन्छ, तपाईको खाटको छेउमा घुँडा टेकेर प्रार्थना गर्नुहोस् र क्रुसको चिन्ह बनाएर आफ्नो दिनको सुरुवात गर्नुहोस्। तपाईको दिन
प्रभुको हातमा सुम्पनुहोस् र प्रभुले सिकाउनु भएको प्रार्थना गर्नुहोस्। राति सुत्नुभन्दा अघि दिनभरिको अन्तिम कार्यको रूपमा क्रुसको चिन्ह बनाउनुहोस्। यसो गरेर तपाईको सारा जीवन परमेश्वरको हो भन्ने कुरा तपाईले प्रकट गर्नुहुन्छ। तपाईले कुनै भोजन खानुभन्दा पहिले आफै माथि र भोजनमाथि क्रुसको चिन्ह बनाउनुहोस्। हामीले भोजन खान लाग्दा परमेश्वरले उहाँको अनुग्रहमा हाम्रा निम्ति भोजन जुटाउनु भएका निम्ति धन्यवाद दिँदा प्राय हामी यसो गर्ने गर्छौँ। येशू ख्रीष्टको क्रुसको चिन्हले सबै कुरालाई पवित्र तुल्याउँछ। तपाईले परमेश्वरसँग आशिष माग्नु हुँदा क्रुसको चिन्ह बनाउनुहोस्। तपाईका छोराछोरीका निम्ति प्रार्थना गर्दा, कुनै बिरामीका निम्ति प्रार्थना गर्दा, गाडी हाँकेर कतै जाँदै गर्दा, यात्रा सुरु गर्दा वा तपाईलाई आफ्नो सुरक्षाको चिन्ता लाग्दा र अरू कुनै पनि परिस्थितिमा क्रुसको चिन्ह बनाउनुहोस्। तपाईले आफ्ना छोराछोरीलाई स्कुलमा पढ्न पठाउँदा तिनीहरूका निम्ति प्रार्थना गरिदिनुहोस् र तिनीहरूका निधारमाथि क्रुसको चिन्ह बनाउँदै तिनीहरूलाई परमेश्वरको सुरक्षा र हेरचाहमा सुम्पनुहोस्। क्रिस्चियन चर्चहरूमा क्रुसको चिन्ह व्यक्तिगत र सार्वजनिक प्रार्थनाको महत्त्वपूर्ण भाग हो। क्रिस्चियन विश्वासको सुरुको समयदेखि नै क्रुसको चिन्ह बनाउन सुरु गरिएको थियो। त्यसकारण क्रुसको चिन्ह बनाउने कुरा कैयौं शताब्दी पुरानो चलन हो। यो लिटर्जीका प्रार्थना र क्रिस्चियन संस्कारको महत्त्वपूर्ण भाग हो। क्रुसको चिन्ह सहित हामीले हाम्रो प्रार्थना सुरु र अन्त गर्दछौँ। तपाईको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।